जयमसी सम्पूर्ण दर्शक तथा श्रोताबिनहरूलाई अहिले हामी आज विशेष गरेर हामी यो हेटौडाको यात्रामा छौँ अनि हेटौडाको यात्रामा जाने क्रममा हामी केही विशेष ठाउँहरूमा पनि हामी जानेछौँ। यो के भन्छ मनहरी अनि त्यस्तै गाङसिराङ भन्ने ठाउँतिर हामी जाँदैछौँ। केही हाम्रा पास्टरहरू हुनुहुन्छ पछाडिपट्टि तपाईँले देख्दै हुनुहुन्छ अनि हाम्रो ड्राइभिङमा हाम्रो धीरजी हुनुहुन्छ अनि उहाँले राम्रो सेफ ड्राइभिङ गरिरहनु भएको छ र हामी यसरी 6 जनाको टोली चाहिँ हामी जाँदैछौँ। तपाईँले देख्न सक्नुहुन्छ हामी अहिले भर्खर हामी यात्रा सुरुवात गर्दैछौँ र यो यात्रामा हामी विभिन्न सामाजिक कार्य लगायत हामी विभिन्न व्यक्तिहरूलाई भेटेर प्रार्थना सङ्गतिमा हामी समय बिताउनेछौँ र यो यात्रा हाम्रो लागि अति नै स्मरणीय हुनेछ। हामी त्यहाँनिर केही व्यक्तिहरूसँग भेटेर यसको अनुग्रह र प्रेमलाई बाँड्न लागेको छौँ। हामी अरू यात्राको भिडियोहरू तपाईँको सामु राख्ने नै छौँ र अहिले चाहिँ यति नै धन्यवाद। है सबैलाई जय मसी। बाटो पहिरो पनि गएको रहेछ यहाँनिर हामीले देख्दैछौँ। यहाँ हामी देख्छौँ हिलै हिलो छ, कति ठाउँमा धेरै बाटोहरू बिग्रेको छ। बिस्तारै जाँदैछौँ। पुरै पहिरो गएको छ, बाटो अलिक बिग्रेकै देख्दैछौँ। यो माथि उठेर छ नि त। दामी रहेछ। हेर्नुहोस् है, प्रकृतिलाई पनि हेर्नुहोस् है। हुन्छ हुन्छ हजुर क्या दामी हो नि माथि अझ यो भिडियोमा हेर्दाखेरि त नि कस्तो खतरा देखिन्छ क्या फेरि। क्याटरिङमा जाँदाखेरि त माछाको टाउको चाहिँ कसैले खाँदो रहेछ। अहिले यो झोला गाउँमा बसेर त्यही टाउको खाएर बस्छ। अहिले मन पर्दैन टाउको त्यही त। अनि बाटोमा हामी डुल्दाखेरि कोका कोलाको बिरको गिलास पाउँथ्यो क्या। त्यो गिलास चाहिँ अनि त्यो बिरको होटेलमा दियो भने 1 प्लेट मोमो दिन्थ्यो। अनि बाटोभरि खोज्ने हो बिरकोमा। ल्याएको त हामीले कोक ल्याएको हो त। कोक निकाल्यो त्यसपछि अनि त्यो बिरको त फाले हुन्छ मान्छेले। कोक चाहिँ साह्रै मनपर्छ। अरू पेय पदार्थभन्दा कोक चाहिँ नि साह्रै मनपर्छ। जतिको खाना त मनै पर्दैन। अनि प्रभु हाम्रो कुरालाई फेरि कन्टिन्यू गरौँ। त्यसपछि हामी अब त्यही त कस्तो बगिरहेको छ त्यहाँ
काली अहिले थाहा भयो हामी त्यहाँ चाहिँ लगभग 2 ठाउँमा हेटौँडाको यसमा 2 ठाउँमा चाहिँ जान्छौँ होला होइन बाटो चाहिँ बिग्रेकै हो फादर स्कुल लिनुहोस् कि मलाई टाइम मिलाएर म त्यतिखेर तपाईँलाई भन्छु हामी कन्फरेन्स भङ्गारू चाहिँ त्यो भङ्गारू लट्ठी हुँदैन हो त्यसको हो के खाएको भङ्गारू लट्ठी नि फुटबल ग्राउन्ड रहेछ है भङ्गारू त्यसको त लौरो हुन्छ नि पुलिसहरूले बोक्ने डन्डा यसको यो बोटको पुलिसहरूले बोक्ने डन्डा हुँदैन त्यो भङ्गारूको त हो नि यो हो त्यो लामो बोकेर हिँड्छ नि बाटो राम्रो छ यता बनाएको चाहिँ एउटा बाटो ठुलो बनायो भनेर भनिदियो होइन यति चाहिँ राम्रो रहेछ ल यो चाहिँ काठमाडौँ पुगेको जस्तो रहेछ बल्ल यो अलिकति गाडीलाई पनि घरलाई बिस भयो अहिले चाहिँ बल्ल हाइवेमा आयो गयो हो भङ्गारू भन्छ त्यसलाई खाना हुन्छ है यो मैले चाहिँ खाएको छैन यो नि अब हामी फुर्सद भयो भने चाहिँ टिप्दै हिँड्दै राख्दै गर्दा हुन्थ्यो फुर्सद त फुर्सद हो अब गाडी पनि लिएर एकदम बिजी भयो साथी तर पनि अब हामी आज हाम्रो पैदल यात्रा नि भएकोले गर्दाखेरि चाहिँ हो क्या दामी रहेछ नि त हो है तल त एकदम बिजी राम्रो रोड चाहिँ अब के ठाउँ हो यो खानासाना खाने ठाउँ होला कि होला धेरै रोकिरहेको छ हो बल्ल हामी चाहिँ अलिकति तल आइपुग्यौँ राम्रो रोडमा माथि धेरै बाटो बिग्रेको थियो अहिले चाहिँ हामी एकदमै नयाँ रोड बनेको रहेछ राम्रो बनेको रहेछ तपाईँले देख्नुहुन्छ फुटबल पाल्पा जस्तो रहेछ राम्रो रहेछ राम्रो बनाएको रहेछ अहिले हेटौँडा 5 पिप्ले भन्ने ठाउँ रहेछ पिप्ले हेटौँडा 5 पिप्ले पानी नहालिकन गएको हामी ए थाहा भएन ख्यालै गरिदिएन कि ए तपाईँ आफ्नै गाडीमा त्यो पानी नै हालेको छैन अनि फेरि चाहिँ त्यसपछि त गाडी यो टोटल एक्सिडेन्ट दिँदा पनि जति थियो उति कराउने ए अनि स्टार्ट पनि होइन अनि बाटो पुरा तल गाडी नै बगाला जस्तो हामी त डराले त्यतिखेर त हेर्नुहोस् है बाटो त खतरा छ हेटौँडा जाने बाटो दक्षिणकाली बाटोबाट है जोखिम छ तर प्रभु हुनुहुन्छ हाम्रो साथमा ओह्रालो उकालो छ बाटो खतरा छ पहिरो आएको छ यहाँनिर यस्तो भाङ छ यस्तो छ गाडीहरू छ वान वे छ एउटा मात्रै गाडी पास हुन्छ त्यस कारणले गर्दाखेरि हामी सुनेर बसेका छौँ कति धेरै आयो गाडी पनि यो अघिसम्म सुमा एउटा देखेको थिएन अहिले यहाँ 10वटा देखियो नेक्स्ट पनि आउँदैछ अब बल्ल हाम्रो बाटो आयो तलबाट फेरि आउँदैछ अझै
हेर्नुहुँदै पुगेर जस्तो बाटो छ पानी पऱ्यो हेर्दाखेरि कतिजनालाई चाहिँ बाटो यस्तो छ अवस्था हामी यस्तो जोखिम गरेर पनि हामी प्रभुको सेवाको निम्ति हेरेका छौँ गाडीहरू अब वानमै भएको छ सबै बाटोहरू भएर रोडसम्म बनाएको छ पक्कै पनि तल यो धेरै रोकिएको रहेछ है गाडीहरू यो कारलाई चाहिँ माथि एउटा भन्दै एउटा हेरौँ त यहाँनिर यो फुट चाहिँ यो यो यसरी आउँदैछ तर आउँदैछ फेरि अब यो क्युमा बस्नुपर्ने भयो किनेर आउँछ होला किनेर आउँछ हामी ब्याक पछाडि हेर्नुहोस् है के अरे पन्जाबीहरूले आइए गुरुजी भनेर ब्याग भन्छ अरे त्यसपछि चाहिए भन्छ अरे क्या आइए चाहिए भन्छ अरे क्या त्यसपछि कहाँ गर्दाखेरि क्या गएको उनीहरूले ग्राहक आइसकेपछि पसलको त्यो कामहरू केटा हुन्छ नि उनीहरूलाई जहिले दुध चिया लान ना भन्छ अरे के अरे चिया लान ना भन्छ चिया लान ना अरे चिया दुध चिया लान ना के चाल लानु न चिया लान ना भन्छ जान्छ त्यो बस्दा दिनेपछि बिल बनेपछि बल्ल चाहिँ आउँछ नत्र आउँदैन कस्तो प्रेम गर्यो प्रभु जस्तो पापीलाई कस्तो प्रेम गर्यो प्रभु जस्तो पापीलाई वर्णन कसरी गयो कल्वरीको त्यो वर्णन कसरी गयो कल्वरीको त्यो अनमोल प्रेमको कस्तो प्रेम गर्यो प्रभु म जस्तो साउरो भएको अक्करको बाटो जस्तो रहेछ यो समयमा चाहिँ अगाडि मात्रै हेरौँ फोकस चाहिँ अगाडि शिरमा मुकुट गडाको परी हत्केलामा काटी छोकी शिरमा शिरमा मुकुट गडाको परी शिरमा
को काढाको परी अकेलामा काटे छोरी मर्नु भो प्रभु आज केवल तिम्रो र मेरो लागि मर्नु भो प्रभु आज केवल तिम्रो र मेरो लागि कस्तो प्रेम गर्यो प्रभु म जस्तो पापीलाई टेन्सन पनि हुन्छ तनाव पनि हुन्छ मुखमा भला शरीरमा चोट कुसभरि रग बगाए मुखमा भला मुखमा भला शरीरमा शरीरमा चोट कुसभरि रगत बगाए कसरी बिर्सौँ मेरो प्रभुको त्यो बलिदान कसरी बिर्सौँ मेरो प्रभुको त्यो बलिदान कस्तो प्रेम गर्यो म जस्तो काठमाडौँमा जस्तो स्वादिष्ट त फेरि हुँदैन क्या मोमोको टेस्ट चाहिँ नि हामी भीमफेदी भन्ने ठाउँमा आयो अब हेटौँडाको नजिकसम्म हामी आइपुगेका छौँ त्यो भनेर अब फेरि हामी हेटौँडातर्फ जाँदैछौँ काठमाडौँ चाहिँ होइन कि मान्डु चाहिँ रहेछ मान्डु पुल त्यहाँनिर पुरै अलिकति तल आइदिएको भए पुरै ब्लक हुने झन् अलिकति माथि कहाँतिर जराहरू काटेको छ यत्रो यत्रो अब यो कुन दिने झर चाहिँ है ड्राइभिङ गरेर छिटो छिटो गर त्यो ठाउँमा चाहिँ अलिक खतरा हुन्छ है हेर्नु कस्तो कस्तो हुन्न राम्रो खोला देख्दैछौँ सफा यहाँ चाहिँ गएर अहिले पौडी खेल्यो भने त दामी हुन्छ होला पुरा नाचेको छ है गाडी
ठाउँमा आइपुगेको छौँ एउटा बजार तल खाजा खाने ठाउँमा तर पानी चाहिँ एकदमै भयङ्कर ठुलो परेको छ हेभी रेडी भएको छ तपाईँले देख्दै हुनुहुन्छ यसको आवाज सुन्दै हुनुहुन्छ हुन्छ हाम्रो साथीहरू यहाँ कालो हुँदै हुनुहुन्छ अहिले हामीले एउटा बजारबाट अब हामी मनहरीतर्फ हामी जाँदैछौँ हाम्रो यात्रा मनहरीसम्म र त्यसपछि हामी चेपाङ बस्ती जाने हाम्रो योजना छ थाहा छैन आजको वातावरण कस्तो हुनेछ तर पानी परिसकेको छ पानी परेको कारणले गर्दाखेरि पहाडी इलाका पैदल यात्रा गर्दाखेरि तर पनि हामी हिम्मत हार्ने छैनौँ जसरी हामी सहजताबाट जतिसम्म हामीलाई मिल्नेछ तबसम्म हाम्रो यात्रालाई जारी राख्नेछौँ हाम्रो साथीहरू खाँदै हुनुहुन्छ खाजा लागेको छ दिउँसोको ब्रेक टिफिन दिउँसोको खाजा र हाम्रो गाडी छ हामीले जुन गाडी ल्याएका छौँ अनि राम्रो छ अनि सुमो टाटा राम्रोसँगले पिकअप दिएको छ गाडीले पनि राम्रो साथ दिएको छ खाजा कस्तो छ पानी चाहिँ कस्तो छ त पानी चाहिँ कस्तो छ के अरे खाजा चाहिँ मिठो छ तर पानी चाहिँ कस्तो छ खाजा खाने ठाउँ भान्साघर सीता खानाघरमा राम्रो छ यहाँ मोमो खायौँ हामीले मिठो थियो डेलिसियस अहिले हामी फाइनली मनहरी बजार आइपुगेका छौँ अनि तपाईँले देख्दै हुनुहुन्छ मनहरी बजार अनि यतापट्टि यो साइडमा मनहरी बजार कालो उसमा छ कि सुमोमा छ कुल छेउमा बाटो क्या दामी रहेछ नि त ल अब यो चाहिँ अहिले मनहरीबाट हामी भित्र आउँदै गर्दाखेरि चेपाङ बस्तीतिर जाने बाटो हो अनि यो बाटो अति राम्रो गरी बनाएको रहेछ ढलान हानेर बनाएको रहेछ यहाँको गोडाले राम्रो गर्नु भएको रहेछ गाडी राम्रोसँगले अनि वरिपरि के अरे खेत यता पनि खेत हरियाली हामी देख्दैछौँ अनि यतापट्टि पनि खेत बिचमा बाटो ठुलो बाटो लगभग 20 फुटे बाटो रहेछ राम्रो रहेछ ल माथि चाहिँ अब सायद हुन सक्छ त्यो बाटो यो चाहिँ उता चाहिँ मनहरी होमस्टे जाने बाटो उतापट्टि अब चाहिँ हामी यहाँ सिधै जाँदैछौँ यो चर्च पास्टर मिथुनको चर्च चाहिँ यतापट्टि रहेछ अनि हामी त्यतैतिर जाँदैछौँ यो बाटो परसम्म र फाइनल्ली हामी यो पास्टर मिथुनको चर्च भवनमा आइपुग्यौँ है ल बजारको चर्च यो चाहिँ ल र अहिले चाहिँ हामी फाइनल्ली यो चर्चमा आइपुगेका छौँ अनि हाम्रो यात्रा यो चर्चबाट अझै माथि जाने यात्रा हो तर अहिले चाहिँ हामी चर्चमा छौँ अहिले हामी यो कच्ची रोड हुँदै मेन रोडबाट भित्र यो सुकुम्बासी बस्तीतिर हामी जाँदैछौँ केही विश्वासी आमाहरूलाई भेट्न केही विश्वासी जनहरूलाई भेट्न यहाँनिर निकै पानीको बहाव पानी परेकोले गर्दाखेरि यहाँनिर देखिँदैछ सामान्य हो अहिले हामी भेट्दैछौँ यो बाटो हामी जाँदैछौँ वाइट
यही हो। सुकुम्बासी एरिया तपाईँले देख्दै हुनुहुन्छ पर छ जहाँ हामी जाँदैछौँ। आयो मलाई पनि वाइफाई तिम्रो लागि भन्दै पनि अहिले हामी यो सुकुम्बासी एरियाको मण्डलीमा आएका छौँ कि काठमाडौँबाट त्यस्तै गरेर यहाँ विश्वासीजनहरू पनि हुनुहुन्छ हामीसँग सङ्गतिको लागि बसिरहनु भएको छ। उहाँहरूलाई हामीले विशेष गरेर भेटघाटको लागि हामी प्रार्थनाको लागि हामी यहाँनिर आएका छौँ। यहाँ हाम्रो अगुवाज्यू पनि हुनुहुन्छ। उहाँहरू यसरी यो ठाउँमा चाहिँ सङ्गति गर्नुभएको छ अनि हामीलाई हेर्दाखेरि अचम्म लाग्छ। जसरी हामी सहर बजारमा बस्ने मानिसहरू कतिपटक हामीले भवन भएन, यो भएन, त्यो भएन भनेर चाहिँ हामी कतिपटक खण्डन गरिरहँदाखेरि यहाँका विश्वासीहरू चाहिँ आफ्नो जीवन दिएर यस्तो अवस्थामा चाहिँ उहाँहरू सङ्गति गरिरहनु भएको छ। कति आशिषको कुराहरू हामी देख्छौँ र हामीले केही कुराहरू पनि सिक्नेछौँ। यो दृश्यलाई हेर्दै गर्दाखेरि साँच्चै नै हामी विश्वासीहरू चाहिँ हर समय हरेक परिस्थितिमा हरेक ठाउँमा चाहिँ हामी परमेश्वरलाई आराधना अनि महिमा प्रशंसा गर्नुपर्छ भन्ने एक प्रकारको चुनौती चाहिँ यहाँनिर हामीले पाउँदछौँ। यो एउटा एक प्रकारको मेसेज हामीले यहाँनिर पाउँदछौँ। तपाईँ महान अनि दयालु कृपालु हुनुहुन्छ प्रभु। हाम्रो वास्ता अनि फिक्री गर्ने परमेश्वर पिता तपाईँलाई हामी यस समय प्रभु हामी तपाईँको वचन र तपाईँको प्रभु अनि सबै कुराहरू यस ठाउँमा प्रभु आदान प्रदान गर्नलाई सेयर गर्नलाई हाम्रो हृदयलाई पनि बढी प्रभु तपाईँले मास्टर बनाउनुहुन्छ। हामीले प्रार्थना गर्दछौँ आज यस भवनमा बसेर आजको दिनभरिको यात्रा तपाईँहरूलाई कस्तो लाग्यो? कुन ठाउँमा जानुभयो? कसलाई भेट्नुभयो? कस्तो अनुभव गर्नुभयो? प्रभुको अनुग्रहले एकदमै धेरै राम्रो हजुर सुरक्षित यात्रा छ। प्रभुलाई धन्यवाद होस्। हजुर एकदमै सुरक्षित साथ ल्याइरहनु भयो प्रभुले। अनि देख्यौँ धेरै दुःख लाग्ने कुराहरू हजुर भेट्न पायौँ। तपाईँले आफ्नो क्रिस्चियन जीवन र ती मानिसहरूको क्रिस्चियन जीवनलाई हेर्दाखेरि कस्तो अनुभव गर्नुभयो? अनुभव त एकदमै दुःख लाग्यो भित्रमा हामीलाई देख्दाखेरि। हजुर विशेष गरी चाहिँ त्यो आँखा नभएको भाइलाई देख्दाखेरि चाहिँ धेरै नै दुःख लाग्यो। हजुर बच्चाहरू योहरू त हामीले फोटोमा पनि देखिरहेको हो होइन, हजुर तर पनि विशेष गरी चाहिँ त्यो आँखा गुमाउनु भएको त्यो भाइलाई देख्दाखेरि हजुर धेरै नै दुःख लाग्यो। किनभने एउटा उहाँको चाहिँ दुःख लाग्दो कुरा के हो भने जब अब एउटा त्यो फर्म होइन, कृषि फर्म होइन, हजुर कृषि फर्ममा राखेर अनि अब खाना मात्रै दिएको छ भनेपछि अनि उहाँलाई लगाउने कपडाहरू पनि हेरेर त्यस्तै बिजोग छ है। त्यस्तो बिजोग छ लगाउने कपडादेखि लिएर त्यस्तो बस्ने ठाउँहरू त्यो गाईको गोठहरू अलिक सफा त्यो बस्ने ठाउँ त्यस्तो ठाउँमा बसिसकेपछि त्यो व्यक्तिलाई रोग लाग्दैन। त्यसै रोग लागेको सुगर प्रेसर त के हुन्छ अनि यो पुँजी वर्गहरूले चाहिँ के गरिरहेको छ भने मानिसलाई ठगी खाइरहेको छ। अनि एउटा मानिसहरूलाई देखाएर चाहिँ अनि धन्यवाद।
साह्रै धन्यवाद यसले यसको रेकर्ड माताजीको आशा के अरे धन्यवाद के अरे यसलाई एडिटिङ गराउला नि त्यही त हाम्रो कतिवटा कुराहरू रमाइलो कुरा पनि भइरहेको छ यहाँनिर कतिवटा सेयरिङ आशिषका कुराहरू पनि भइरहेको छ रमाइलो एकदमै रमाइलो यात्रा महसुस भएको छ धेरै यात्रा गरिरहँदाखेरि हामी एउटा कुरामा मात्रै फोकस गर्थ्यौँ भने आज विभिन्न मानिसहरूसँग हामीले भेट्ने मौका पायौँ विभिन्न अपरिचित व्यक्ति भेट्ने मौका पायौँ र साँच्चै नै हामी आशिषको जीवन हामीले महसुस गरेका छौँ अब हामी बिस्तारै हाम्रो बस्ने स्थानतर्फ हामी जाँदैछौँ मनहरीको पुल हो यो मनहरीको पुल तपाईँले देख्न सक्नुहुन्छ अनि यहाँनिर मनहरीको पुलमा हामी जाँदै गर्दाखेरि अब हामी केही समयमा मनहरी बजार यहाँनिर अब बेलुकीको पखमा त्यति धेरै राम्रो देखिएको छैन होला तर पनि मनहरी बजार हामी प्रवेश गर्दैछौँ र त्यसपछि हामी होमस्टेतिर हामी लाग्दैछौँ जहाँ हामी बस्न लागिरहेका छौँ अब हामी भोलिको दिनमा फेरि हामी विभिन्न ठाउँमा हामी जानेछौँ अनि त्यहाँ गएर फेरि हाम्रो सेवाकाई हामी सुरु गर्नेछौँ आजलाई बाबाई शुभरात्रि जय मसी गुड मर्निङ जय मसी सम्पूर्ण दर्शक तथा श्रोता मित्रहरूलाई अहिले हामी बिहानै मनहरीको पुलमा हामी हिँड्दैछौँ अनि हाम्रो पछाडि धीरजजी पनि हुनुहुन्छ हामीसँगै मर्निङ वक गर्ने क्रममा छौँ अहिले हामी तपाईँले देख्दै हुनुहुन्छ नारायणी मनहरी खोला यो नारायणी भन्न आएको छ मनहरी पुलबाट हामीले यो दृश्य खिचिरहेका छौँ तपाईँले देख्दै हुनुहुन्छ कति राम्रो दृश्य छ र यो मनहरी पुल बजार हामी ब्याकग्राउन्डमा मनहरी बजार छ अनि मनहरी बजारमा हिजोको दिन हामी एउटा गेस्ट हाउसमा हामी बस्यौँ रमाइलो भयो राम्रो भयो परमेश्वरलाई धन्यवाद भएको होस् र अहिले हामी यो केही समय मर्निङ वक गरौँ भनेर हामी बाहिर निस्केका छौँ लगभग 5:30 आएको छ र यहाँ तपाईँले देख्दै हुनुहुन्छ कति राम्रो खोला मनहरी खोला चाहिँ बगिरहेको अवस्थाहरू छ अनि धेरै राम्रो छ अनि धेरै दृश्य यो क्यामेरामा मैले प्रयोग गरेको छु ओप्पो F9 Pro डुएल क्यामेरामा यो प्रयोग गरिरहँदाखेरि धेरै मजा हुँदो रहेछ फ्रन्ट क्यामेरा अनि त्यस्तै गरेर ब्याक क्यामेरा पनि यसमा एकैचोटि हामीले खिच्न सक्छौँ ओप्पो F19 Pro अनि धेरै राम्रो छ अनि तपाईँले देख्दै हुनुहुन्छ एकदम सिनहरू धेरै राम्रो छ अनि यतातिर मनहरी खोला निकै बढेर आएको हो किनभने यतातिर हिजोदेखि नै पानी चाहिँ परिरहेको अवस्थाहरू हामीले देखिरहेका छौँ र यहाँनिर ट्रकहरू लगातार अगाडि जाने क्रम छ हिजो बेलुकी हामी हेटौडाबाट मनहरी आउने क्रममा एक ठाउँमा बस र एउटा ठुलो टिप्पर जुत्दाखेरि त्यहाँ धेरै मानिसहरू घाइते भएका थिए एकजना सानो बालिकाको टाउकोमा निकै गम्भीर चोट हामीले देख्यौँ अनि तर परमेश्वरले उहाँहरूलाई सुरक्षा दिनुभएको छ अनि तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँनिर यो खोला निकै ठुलो छ मनहरी खोला अनि हामीले सुनेका छौँ मनहरीको खोलाको माछा चाहिँ एकदमै मिठो हुन्छ अरे भनेर भनेछौँ हामी मनहरीमा हुँदाहुँदै पनि हामीले त्यो मौका चाहिँ हिजो हामीले प्राप्त गर्न सकेनौँ किन भन्दा माछा लोकल माछा चाहिँ छिटै सकिँदो रहेछ अनि धेरै राम्रो बिहानको यहाँ धेरै गर्मी पनि अब बढेको छ तर गर्मी बढेको साथसाथै आज बिहानको मौसम पानी परिरहेको कारणले गर्दाखेरि चाहिँ शीतल नै छ हामी अहिले हामीले महसुस गरिरहेका छौँ खोलाको चिसो पानीको कारण र त्यहाँबाट आउने यो हावाले निकै चिसो महसुस गरेका छौँ धेरै
धेरै नै शान्त महसुस भएको छ। धन्यवाद। हेलो, हामी मनहरीको सम्पूर्ण काम सकेर सेवा गरेर मानिसहरूलाई भेटेर विश्वासीहरूसँग प्रार्थना सङ्गति हामीले गर्ने सेवा, हामीले दिने प्रार्थना आशिष सम्पूर्ण कुरा सकेर अहिले हामी फेरि यात्रामा हामी सुरु गरेका छौँ। अहिले हामी मनहरीबाट लोथर भन्ने बजारमा हामी आइपुगेका छौँ। तपाईँले देख्दै हुनुहुन्छ लोथर बजार सानो छ अनि हामीले यहाँ देख्दछौँ हामी अलिक गर्मी बढेको, घाम टन्नाटन लागेको अवस्था छ र हामी अहिले यात्रामा छौँ र हाम्रो कार्यक्रममा परमेश्वरले प्रशस्त मात्रामा आशिष राख्नुभयो, हामीलाई सहायता गर्नुभयो। हामी परमेश्वरको आशिषलाई महसुस गऱ्यौँ, आनन्द गऱ्यौँ उहाँको अनुग्रहमा। र अहिले हामी अब बुटोलको यात्रा हो, बुटोल हामी जाँदैछौँ अनि बुटोलमा हामी अप्ठ्यारो हुने छ अनि गइरहेको छ, तर पनि हाइवेमा राम्रोसँगले हामी गइरहेका छौँ। तपाईँले देख्दै हुनुहुन्छ अनि हाम्रो ड्राइभिङमा हाम्रो धीरज भाइले गर्नुभएको छ, उहाँले एकदमै राम्रो ड्राइभिङ गर्नुभएको छ। स्मुथली हामीलाई घरिघरि मात्रै हो त्यो ब्रेक खालि हाल्न नभ्याएर खाल्डा खुल्डुङमा, तर पनि एकदम स्मुथली उहाँले ड्राइभिङ गर्नुभएको छ। अनि पछाडि हाम्रो पास्टर हुनुहुन्छ, तपाईँले देख्दै हुनुहुन्छ पछाडि उहाँहरू भाइ हुनुहुन्छ पछाडि, अनि हाम्रो दिदी बहिनी हुनुहुन्छ, उहाँहरू इन्जोय गर्नुभएको छ पछाडिपट्टि। साँच्चै नै परमेश्वरले हामीलाई धेरै आशिष दिएको हामीले पनि महसुस गरेका छौँ। अनि यो समय अहिले अब हामी फेरि बुटोलमा केही पास्टर, केही विश्वासीजन, केही आफन्तहरूलाई हामी भेट्दैछौँ अनि क्रिस्टको प्रेममा उहाँहरूसँग हामी केही दिन रहनेछौँ, 1 दिन 2 दिन रहनेछौँ। अनि साँच्चै नै परमेश्वरले हामीलाई त्यहाँ पनि आशिषमय बनाउनु हुनेछ। धन्यवाद दर्शक तथा श्रोताबिन, फेरि हामी अर्को भिडियोमा तपाईँहरूलाई फेरि हामी जोड्नेछौँ। यति भन्दै परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्, परमेश्वरको अनुग्रह तपाईँहरूको जीवनमा रहेको भन्दै म राजेश नगर पनि बिदा हुन चाहन्छु। जय मसीह। अहिले हामी निरन्तर यात्रामा छौँ। यात्रा गर्ने क्रममा अहिले हामी टाढी कटेर लगभग अब नारायणघाट आउने बेला भयो। अहिले हामी जङ्गलको बिचमा छौँ, टाढीको जङ्गलमा। टाढीको भन्दा पनि यतापट्टि टाढी कटेर आइसकेपछिको जङ्गलमा हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। गर्मी छ, प्रचण्ड गर्मी छ। बाहिर गयो भने त धेरै नै गर्मी हामी महसुस गर्छौँ, भित्रै हामीलाई एकदमै गर्मी भएकै महसुस हामी गरेका छौँ। हुनसक्छ अहिले यतिखेर 40 डिग्री होला भन्ने अनुमान छ। र अहिले हामी हेर्दै गर्दाखेरि जसरी यो रोडमा धेरै गाडीहरू पनि कुदेको छैन, किन भन्दाखेरि धेरै गर्मी भएको अवस्थाहरू छ। र अहिले हामी नारायणघाट हामी जाँदैछौँ। नारायणघाट पुगेर हाम्रो खाना खाने योजना हामीले गर्दैछौँ। अहिले दिनको 1:30 बजिसकेको छ। हामी अहिले बिहानको खाजा हामीले दरै खाएका थियौँ, त्यस कारणले गर्दाखेरि हामी अहिले त्यो खाजाको भरमा अहिले हामी 1:30 बजेसम्म हाम्रो खाना नखाइरहँदाखेरि साँच्चै नै बलिदान हामीले गरेकै हौँ जस्तो लाग्छ। के अरे हाम्रो यात्रा निरन्तर भइरहँदा हामी धेरै नै रमाइलोसँगले प्रभुको अनुग्रहमा उहाँको आशिषमा हामी अगाडि बढिरहेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। अहिले हामी चितवन मेडिकल कलेजको अगाडिको रोडबाट हामी अगाडि बढ्दैछौँ। यहाँ एकदमै यो धेरै भिडभाड हुने ठाउँ हो र हस्पिटल एरिया भएकोले गर्दाखेरि यहाँनिर धेरै मानिसहरू आवत जावत गर्ने ठाउँ हो। अब अहिले यतिखेर हामी चाहिँ अब नारायणघाटको चोकमा पुग्न लागेका छौँ। त्यो ओह्रालोमा छौँ। चितवन माध्यमिक विद्यालय पनि छ, कलेज माध्यमिक विद्यालय, विभिन्न मेडिकल, त्यस्तै गरेर यतापट्टि कालिका आर्मी क्याम्प पनि यतापट्टि छ। हामी देख्दै गरेका छौँ। त्यसैले गर्दाखेरि अहिले हामी यो रोडमा छौँ। चितवनको भाट भेटिनी पनि
यहाँ नजिकै छ बाटोबाट पनि नजिकै छ यो लेफ्ट साइडमा हामी त्यहाँनिर देख्न सक्छौँ यता तल छ ओह्रालोमा भाटबेटी म गएको छु एकपल्ट तपाईँले हामीले देख्दैछौँ यो भाटबेटी हो त्यो भाटबेटी नि धेरै राम्रो छ भित्र गयो भने निकै राम्रो छ भाटबेटी स्टोर सुपर स्टोर सुपर मार्केट भाटबेटी हामीलाई जान मन त छ तर समय छैन तपाईँले चिन्नुहुन्छ पावल राणा पावल दाई भन्छु पावल राणा यो रोड हाम्रो हरि अर्थात् हाम्रो साइमन दाईको भाइ साइमन भाइ पनि यतै कतैतिर छ यो ओह्रालोमा हामी छौँ चितवन नारायणघाट बजार राम्रो देखिन्छ तर गर्मी चाहिँ काठमाडौँ बस्ने भाषीहरूको लागि चाहिँ यो गर्मी चाहिँ विविध साह्रो पचाउनलाई गाह्रो छ तर पनि केही छैन नारायणघाट चर्च यहाँ माथि छ नारायणघाट चर्च अब अहिले हामी नारायणघाट चोकमा आइपुगेको छैन है अझै पनि अर्को चोकमा हामी आउँदैछौँ अब आउने सक्छ हजुर बजारमा छौँ हामी नारायणघाट चोक भनेको चाहिँ पुलचोक हो पुलचोकमा अब आउन बाँकी छ काठमाडौँमा नि पुलचोक छ नारायणघाटमा पुलचोक छ यो पुलचोकमा अब हामी आउँदैछौँ हामी कतातिर जाने अब पुल आयो भने फेरि पारी हुँदैन त्यही त भने त हामी खाना त्यही त कहाँनिर जाने हो अब यही एरियामा सक्छ हामीले खाना खाने ठाउँ खोज्दैछौँ थाहा छैन कहाँनिर खाने हो थुप्रै होटल लजहरू त यहाँनिर छ तर कहाँनिर छ अब हामी पुलचोकमा चाहिँ अहिले हामी आयौँ सायद पुलचोकबाट अलिकति अगाडि लेफ्ट साइडतिर हामी जानुपर्छ होला अनि यो चाहिँ उता चाहिँ उत्तरपट्टि चाहिँ यता काठमाडौँ जाने हो यतापट्टि बुटोल जाने हो हामी बुटोलतर्फ हामी जाँदैछौँ पुलचोक अझै आइपुगेको छैन होइन ए अगाडि नै पुलचोक भन्ने गाडी तर यो भिडियो हामी राख्दैन अब पुरै छ खाना खाने घर त अब यतातिर साइड गरौँ न अलि अगाडि गरौँ अलिकति तिर त्यो नारायणी तिरको देखिने हिसाबले गऱ्यो भने चाहिँ अलिकति अझै रमाइलो होला कि भन्ने अझै फ्रेसनेस ल्याउँछ त्यसले होइन यसो हेर्दा पनि यसो हजुर हामीले काठमाडौँ रोड यतापट्टि देख्दैछौँ यतापट्टि गयो भने 12 घरै पुग्छ यतापट्टि गयो भने काठमाडौँ रोड छ भने पुलचोक हो यो चाहिँ सिधै गयो भने अब हामी भैरवा कोलको धनगढी महेन्द्रनगर बुटोल हामी पुग्छौँ त्यहाँ बोर्डमा पनि लेखिएको छ सायद अब हामी यतानिर राख्नु होला ओके हामी अहिले अब यो बुटोल जाने क्रममा जोरमारा भन्ने ठाउँमा अब आइपुग्न लागेका छौँ हामीले देख्दैछौँ मध्यबिन्दु नगरपालिका स्टार्टिङ भएको छ अनि बाटो बनाउने क्रम पनि छ ठुलो पार्ने क्रम पनि छ विभिन्न ठाउँमा अलिकति अप्ठ्यारो पनि छ अहिले हामी यो जङ्गलभित्र बसेका छौँ सायद हामीले बाघ भालु पनि भेट्छौँ कि भन्ने हाम्रो अनुमान हो तर थाहा छैन बुटोल 75 किलोमिटर बाँकी छ हाम्रो डेस्टिनेसन भनेको बुटोल हो आज त्यसपछि हामी भोलिका दिनका कार्यक्रमहरू छन् विभिन्न सङ्गति सेवा प्रार्थना मग्नी र साथै घुमघाम गर्ने हाम्रो कार्यक्रम पनि छ र अहिले चाहिँ अलिक शीतल भएको महसुस हामीले गर्दैछौँ किनभने हामी जङ्गलभित्रको रोडमा हिँड्दै चल्दै गर्दाखेरि अनि असाध्यै गर्मी भएको छ हामीले महसुस गरिरहेका छौँ त्यसैले गर्दाखेरि अहिले चाहिँ अलिकति रिलिफ भएको छ राम्रो रोड
मिड पोइन्ट। अब हामी बोर्डरमा पूर्व पश्चिम राजमार्गमा हामी छौँ। अनि यो बाटो चाहिँ बुटोल हुँदै विभिन्न ठाउँमा जाँदछ। बुटोलबाट उता सिधै गयो भने भैरवाहा, लुम्बिनी, त्यसै गरेर बुटोलबाट हामी उता पश्चिम लाग्यो भने नेपालगञ्ज, अनि त्यस्तै गरेर दाङ, सुर्खेत, विभिन्न स्थानतर्फ हामी जान्छौँ। पश्चिमतिर हामी लाग्छौँ। अनि धेरै रमाइलो यात्रा छ। गर्मी छ तर पनि धेरै रमाइलो यात्रा हामीले महसुस गरिरहेका छौँ। राम्रो छ समुद्रमा भन्दाखेरि रोडमा रोड क्वालिटी समस्या छ भन्दाखेरि पानीबाट गाह्रो हुन सक्छ र बनाउने क्रम छ। हरियाली साइड धेरै हरियाली दुई वर्षभित्रमा यो चाहिँ ठुलो हाइवे हुँदैछ रोडको। यहाँ हामी देख्दैछौँ पुरै हाइवे छ, ठुलो हाइवे छ। बर्गाक हामी प्रवेश गऱ्यौँ। अब हामी चाहिँ सुर्खेत 161 किलोमिटर, धनगढी 445 किलोमिटर, पायल 595 किलोमिटर छ चाहिँ बर्गाक प्रवेश गऱ्यौँ हामी। बर्गाक प्रवेश गर्दै गर्दाखेरि बुटोल एकदमै नजिकै छ। हामी बुटोल बजार पुग्न लागिसकेका छौँ। बर्गाक अब लगभग कति किलोमिटर, 40 किलोमिटर पुगेपछि हामी बुटोल बजारमा पुग्नेछौँ। बर्गाक बजार हो यो, दुई साइडमा हामी देख्दैछौँ। बर्गाक बजार निकै ठुलो छ। बर्गाक बजारमा बहर खानु त पाइँदैन होला। निकै लामो छापमा यहाँनिर छ के को थाहा छैन। अगाडि हामी जाँदैछौँ पछि निकै लामो लाइन छ। सायद केही भयो होला गाडी।
बाढी रोडमा बाढी आएको रहेछ यो भर्खरै यो बाढी आएको रहेछ त्यस कारणले गर्दाखेरि हामीले देख्छौँ माथि माथि पानी आएको छ यहाँनिर हामी देख्दैछौँ यहाँ पुरै बाढी आएको अवस्थाहरू छ पुरै रोडमाथि बाढी पसेछ यहाँ कुन खोलाको बाढी आएको छैन तर बाढी चाहिँ ठुलै बाढी आएको रहेछ रोडमै ठुलै बाढी आएको रहेछ माई गुडनेस पुरै ठुलै बाढी आएको हेर्नु त यो धुलोले ठुलै बाढी पसेर चाहिँ गाउँतिरै गएको छ यो गाडी के अरे बढेको बढेको ठुलो रहेछ ठुलो रहेछ नि त्यसलाई नाउमा हामी कस्तो स्पिड आएको छ बाप पानी परेछ त्यही त भने कहाँ त्यो आगो कसरी गरेको त्यस्तो है My goodness. Oh my goodness. ठुलो बाढी पसेछ अघि यहाँ पानी परेको थियो त्यो पानी त खोला कहाँको खोला हो अनि यहाँ चाहिँ अघि केही समय अगाडि चाहिँ स्कुटी बगाएको हो र छिटो छिटो गर्नु हामी यहाँनिर यो तर्ने क्रममा स्कुटीको भाइ बहिनीलाई हामी हेल्प गर्दैछौँ यहाँको सामान हाम्रो श्रीमतीलाई हाम्रो गाडीमा राखेर लाँदैछौँ अनि यहाँनिर ठुलो गाडी पनि त्यहाँनिर निकै अलिकति बाइक अलि अगाडि साथ त्यो पनि ल्याउने हो भयो जानुहुन्छ ठुलो बाढी आएको छ यहाँनिर रोडमै बाढी पसेको छ कुन खोलाबाट आएको हामीलाई थाहा छैन एनिवे तर यहाँनिर अहिलेको पानीले यहाँनिर ठुलो बाढी आएको हामीले प्रत्यक्ष रूपमा चाहिँ हामी देख्दैछौँ हामी पनि जान लाग्दैछौँ र यहाँनिर धेरै स्कुटी बाइकहरू अघि हामी सुन्दै थियौँ स्कुटी बगायो भनेर र त्यहाँ पनि एकदमै मुस्किलले स्कुटीहरू गाडी मोटरसाइकलहरू लाँदै हुनुहुन्छ खोला छ हो यहाँ माथिको पहाड भत्केर आयो रे यहाँ हामीले फिल्ममा के हामीले युट्युबमा चाहिँ देख्छौँ प्रत्यक्ष रूपमा दर्शक तथा श्रोताबिन प्रत्यक्ष रूपमा हामी तपाईँलाई बुटोलको गोठघाटबाट हामीले तपाईँलाई प्रत्यक्ष प्रसारण गर्दैछौँ तपाईँले हेर्दै हुनुहुन्छ अहिले हामी प्रत्यक्ष प्रसारणमा आफै हामी चाहिँ सहभागी भएका छौँ यो बाढमा एनिवे तर यहाँनिर हजुर आज हामीले कस्तो आयो पुरै पानी यो साइडमा गएको छ त घर बनाएको ठाउँतिर गएको छ पर्दै खसाल्नु तर किन गएन गाडी अगाडि किन गएन त अगाडि गाडी गएन क्या फेरि हेर्दैछौँ त्यो बाइक जान खोज्दैछ तर सकेको छैन एकदमै रिस्क छ होइन छेकिएर जाँदा चाहिँ राम्रो हो क्या त्यो गाडीको ठ्याक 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 गरेर मोटरसाइकल जाँदाखेरि पनि नि गाडीले कभर गर्छ त्यसरी गयो भने चाहिँ राम्रो हो क्या पछि जानुभन्दा होइन त्यो बाइक ए गयो त भाइ
ऊ त्यो भाइ त हुने होइन हजुर धीरज भाइ यस्तो बाढी आइरहेको छ अहिले हामीले प्रत्यक्ष देखिरहेका छौँ तपाईँलाई डर लागेको छैन कस्तो लागिरहेको छ छैन, मलाई एकदमै रमाइलो लागिरहेको छ। अब यस्तो बाटोमा हामीले सधैँभरि चलाउन पाइँदैन। हजुर यो बाटोमा चलाउनु पनि एक किसिमको समय परिस्थिति हो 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 कारणले गर्दा मलाई एकदमै आनन्द आइरहेको छ अहिले सट्ट जाउँ जस्तो भइरहेको छ। भइरहेछ एनिवे अनि तर यो गाडी यो बाढी चाहिँ पसेको छ यो बाढीले कतिवटा खेतीपातीहरू तस नस चाहिँ गर्छ नै यो भाइ पुरै हिरो भएर गएको छ अहिले कहाँनिर पछाड छ होइन ऊ यो साइकलको भाइ ओ माई गुडनेस ओ माई गुडनेस ओ माई गुडनेस अब जाउँ बिस्तारै एउटा बाइक उठेर गएर आयो त्यो राम्रो त आएको Anyway, hallelujah in the name of Jesus, in the name of Jesus. यिनीहरू आउने भयो यिनीहरू आउने भयो सुन्ने होइन के अरे यिनीहरू आउने भयो यिनीहरू आउने भयो यो बाइक त केही हुँदैन कि यो एकदम हेभी बाइक हो। सर्दै जाउँ सर्दै जाउँ त्यो भाइ गएको भए हुन्थ्यो नि त्यस्तो गर्दा कस्तो भाइ एकछिन एकछिन हामी चाहिँ रोक्छौँ है यतातिर खाल्डोस् त्यही त दिनु अहिले चाहिँ भाइलाई जानु दिए पनि हुन्थ्यो जाउँ न जाउँ किन रोकिरहेको हो, यस्तो जोखिम छ यहाँनिर अब भाइ कतापट्टि जानु लागेको थाहा छैन हेर्नु चाहिँ गरेको ओ माई यो बाइक छ क्या अगाडि के गरेको लागि यो बाइक होइन हामी यताबाट जानु पनि भाइ के अरे ठेलिदिनुहोस् न सहायता गरिदिनुहोस् न उहाँलाई कि लाइनमा बोक्न परेन कहाँ धकालेर ओ ओ के गर्ने हे यीशु हे यीशु हामी देख्दैछौँ ठुलो बाढ आउँदैछ यताबाट यो बाढ आएको छ माथिबाट अनि हाम्रो यहाँ बहिनीको बिजोग भएको छ के गर्ने Praise the Lord. हामीलाई टेन्सन छैन बहिनीलाई त्यो माथि गरिदिन्छु अलिक माथि सुक्खा अघि भाइ आइसक्यो ल कहाँ उताबाट घुमाएको कि ए के भयो बुवा छ ए झरे पनि झरे भन्नु है हालेलुया अब सबै नसोधिनु झर्ने यो सबै ट्राफिक यहाँ रोकिदिनु यहाँनिर बस्ने आउँछ ल परसम्म जाम भएको छ फ्रेस त सामान पनि झारिदिनुहोस् है उहाँको झर्दिनु है तामाहरू पुरा ल्याउनु भएको छ फेरि उतै जरा भयो एकैछिन हजुर चौडा हामी यो बुटोलको अब बुटोल चौरामा आइपुग्यौँ किन भन्दाखेरि बुटोल चौरा चारैतिर अब छुट्टी नै यतातिर हामी देख्छौँ कि उता जाने भएर जाने बाटो भैरव जाने यता बाटो यतातिर पर्दछ र हामीले यता माथि जाने चाहिँ सुर्खेत नेपालगञ्ज पाल्पा यो बाटो पर्दछ दाङ होइन दाङको यता चाहिँ सुनौल उता भैरव सुनौली भैरव जाने बाटो हो यताबाट चाहिँ फाइनल्ली हामी बुटोल चोक बुटोल बजार हामी आइपुग्यौँ आइपुग्नुहोस् टावर रेडियो स्टेसन टावर हो यो बुटोल राम्रो छ राति पुरै यो बत्ती नि दामी देखाउँछ क्या मैले देखेको थिएँ क्या ट्राफिक चोक अझै माथि होइन बस पार्क आउन लाग्यो
चोक अब चाहिँ टिमुर किचेस टोलको बस पार्क हामी आयौँ होटल हिल्सनमा बसेको हामी पहिला त्यो हिल्सन होटल हिल्सन त्यही होइन ड्याडी नेसनल के भन्नेमा चाहिँ बसेको थियो हिल्सन होइन अर्को चाहिँ यतापट्टिको होटल चाहिँ होइन त्यो होटलमा बसेको हामी त्यही जान लागेको हो क्या बस पार्क हामी चाहिँ यो ठुलो होटल चाहिँ नि त्यो ड्याडिज इन्टरनेसनल होटल हो त्यसो बस्छ दराज पनि होइन के छ त्यो ड्याडी त्यहाँ बसेको क्या हिल्स यहाँ यो होटल लाइन हो नि त्यता चाहिँ होइन त्यहाँ बसेको नि त पहिला राम्रो छ त्यो माथि होटल बहादुर मान्छे रहेछ अरे ओके हामी चाहिँ यहाँ बसेको पहिला उतापट्टि बसेको होटल ओजन 24 रोजन होइन ओजन होटल ओजन हाम्रो होटल फेरि हामी बाइ द वे हामी के अरे होटल ओजन 24मा हामी आइसकेका छौँ अनि परमेश्वरलाई धन्यवाद भएको होस् अनि परमेश्वरले हामीलाई नसोचेको हामीले अपेक्षा नगरेको होटल परमेश्वरले हामीलाई जुटाउनु भएको छ तपाईँले हेर्नुहोस् हामी के अरे परमेश्वरले हामीलाई अचम्म ठाउँमा पर्नुहुन्छ कहिले कस्तो ठाउँमा राख्नुहुन्छ अनि यहाँनिर यो ओजन होटल ओजन 24मा हामी यो होटल पाएका छौँ एकदमै 3 स्टार लगभग 3 स्टार होटल छ कस्तो लाग्यो होटल तपाईँहरूलाई हिजोको मनरी भन्दा आजको होटल कस्तो छ है गर्मी आसपास के फरक छ होइन अनि यहाँभित्र बस्नुदेखि एकदमै सेन्टेड होइन रुमहरू कति फ्रेसनेस अनि सबै कुराहरूको तयारी अनि टिभी त्यसले गर्दा एसी अनि फ्यान सबै कुराहरू भएको अनि बेडहरू पनि एकदम टाइटी के भएको भएको धन्यवाद ओके अब हामी खाना खानको लागि हामी जाँदैछौँ हामीलाई कुनै विश्वासको ठाउँमा लिफ्ट सहित छ यो होटेलमा अनि यो नयाँ होटेल हो लगभग 4-5 महिना भयो अनि हामी अहिले खाना खान जाँदैछौँ साथीहरू तल तयारी गर्दै हुनुहुन्छ एकदमै सफा राम्रो निट एन्ड क्लिन होटेल अनि हामी एकदमै खुसी छौँ परमेश्वरलाई धन्यवाद होस् अनि अब हामी जाँदैछौँ हामी दिदीबहिनीहरूलाई पनि हामी भन्दैछौँ हाम्रो रुम चाहिँ यतापट्टि छ 303 नम्बरमा हामी खाना खानको लागि जाँदैछौँ हामी चाहिँ 304 नम्बर बसेको छौँ एकदमै राम्रो छ भित्र हामी पछि फेरि खिचेर अब हामी हाम्रो रुममा जाँदैछौँ तपाईँहरूले देख्नुहुन्छ वाउ क्या दामी परमेश्वरलाई धन्यवाद होस् अनि यहाँनिर एकदमै बिग साइज रुम छ बिग साइज बेड पनि यति नै राम्रो आकर्षक बेड अनि यो आकर्षक बेडमा साँच्चै नै राम्रो अति प्रसन्न हुनुभएको छ आज रिल्याक्स एकदमै आज राम्रोसँगले सुत्ने योजना छ अनि अरूभन्दा पनि काठमाडौँको फिल भएको छ किन भन्दाखेरि त्यति नै एसीको कारणले गर्दाखेरि अनि यतापट्टि हामी ठुलो ग्लास छ एकदमै राम्रो